श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्याम नमः। श्रीमद्भागवत को चौथो स्कंद। नमः समाय शुद्धाय पुरुषाय पराय च वासुदेवाय सत्वाय तुभ्यं भगवते नमः। ओम नमो भगवते वासुदेवाय। इसको पहिलो अध्याय। स्वयंभू मनुका कन्याहरूको वंशको वर्णन। श्री मैत्रेय भन्नुहुन्छ, विदुरजी, स्वयंभू मनुकी महारानी शतरूपाबाट प्रियव्रत र उत्तानपाद यी दुई छोराहरू बाहेक 3 कन्याहरू पनि भएका थिए। तिनीहरू आकुति, देवहूति र प्रसूति नाउँले विख्यात थिए। स्वयंभू मनुले महारानी शतरूपाको अनुमति लिई आकुतिको रुचि प्रजापतिसँग पुत्रिका धर्मअनुसार विवाह गरिदिए। पुत्रिका धर्मअनुसार गरिने विवाहमा ती कन्याको पहिलो छोरो कन्याको पिताले लिन शर्त रहेको हुन्छ। प्रजापति रुचि भगवानको अनन्य चिन्तनले गर्दा ब्रह्म तेजले सम्पन्न थिए। उनले आकुतिको गर्भबाट एक पुरुष र एउटी स्त्रीको जोडा उत्पन्न गरे। यसमा पुरुष चाहिँ साक्षात यज्ञ स्वरूपधारी भगवान विष्णु हुनुहुन्थ्यो र स्त्री चाहिँ भगवानबाट कहिले नछुटिने लक्ष्मीको अंश स्वरूपा दक्षिणा थिइन्। मनुले आफ्नी छोरी आकुतिका ती परम तेजस्वी पुत्रलाई आफ्नो घरमा लिएर आएर दक्षिणालाई रुचि प्रजापतिले आफू कहाँ राखे। दक्षिणा विवाह यज्ञ भएपछि तिनलाई भगवान यज्ञ पुरुषले विवाह गर्नुभयो। यसबाट दक्षिणालाई बडो सन्तोष भयो अनि भगवानले पनि बडो प्रसन्न भएर तिनबाट 12 छोराहरू उत्पन्न गर्नुभयो। तिनीहरूको नाम हो तोष, प्रतोष, सन्तोष, भद्र, शान्ति, इडस्पति, इद्म, कवि, विभु, सोहर, सुदेव र रोचन। यिनीहरू नै स्वयंभू मनोन्तरमा तुषित नाउँका देवता थिए। यो मनोन्तरमा मरीचि आदि सप्तऋषि थिए। भगवान यज्ञ नै देवताहरूको अधीश्वर इन्द्र हुनुहुन्थ्यो र भगवान प्रभावशाली प्रियव्रत र उत्तानपाद मनुपुत्र थिए। यी मनवन्तर वंश यी दुवैका छोरा नाति र छोरीपट्टिका सन्तानले ढाकियो। प्यारा विदुरजी, मनुले आफ्नी साइली छोरी देवहूतिलाई कदमसँग विवाह गरिदिएका थिए। तिनको सम्बन्धमा छोरीहरूतिरको वंशको वर्णन बाहेक अरू कुरा तिमीले मबाट सुनिसकेकै छौ। आफ्नी कान्छी छोरी प्रसूतिको विवाह उनले ब्रह्माका छोरा दक्ष प्रजापतिसँग गराएका थिए। तिनको विशाल सृष्टि अर्थात् वंश परम्परा सारा त्रिलोकमै फैलिएको छ। मैले कर्दमका 9 कन्याहरूको 9 ब्रह्मर्षिसँग विवाह भएको वर्णन मै पहिले नै गरिसकेको छु। अब तिनीहरूको वंश परम्पराको वर्णन गर्दछु। मरीचि ऋषिकी पत्नी कर्दमकी छोरी कलाबाट कश्यप र पूर्णिमा नाउँका 2 छोरा भए, जसको वंशले यो सारा जगत भरियो। शत्रुतापन विदुरजी, पूर्णिमाको विरज र विशोक नाउँका 2 छोरा र देवकुल्या नाउँकी एउटी छोरी भइन्। तिनी दोस्रो जन्ममा श्री हरिका चरणहरूको धुलाइबाट देवनदी गंगाको रूपमा प्रकट भइन्। अत्रिकी पत्नी अनुसुयाबाट दत्तात्रेय, दुर्वासा र चन्द्रमा नामका 3 वटा परम यशस्वी छोराहरू भए। तिनीहरू क्रमशः विष्णु, शंकर र ब्रह्माको अंशबाट उत्पन्न भएका थिए। विदुरले सोध्नुभयो, गुरुजी, जगतको उत्पत्ति, स्थिति र अन्त गर्ने यी सर्वश्रेष्ठ देवहरूले अत्रि मुनि कहाँबाट के गर्ने इच्छाले अवतार लिनुभएको हो, कृपा गरेर भन्नुहोस्। श्री मैत्रेयले भन्नुभयो, ब्रह्माले ब्रह्मज्ञानीहरूमा श्रेष्ठ महर्षि अत्रिलाई सृष्टि रच्ने आज्ञा दिनुभयो अनि अत्रि आफ्नो सहधर्मिणी सहित तप गर्न ऋक्ष नामको कुलपर्वतमा गए। त्यहाँ पलाश र अशोक वृक्षहरूको एक विशाल वन थियो। त्यसका सबै वृक्ष फूलहरूको गुच्छाले लादिएका थिए र त्यसमा सबैतिर निर्विन्द्या नदीको जलप्रवाहको कलकल शब्द गुन्जिरहेको थियो। त्यो वनमा ती मुनिश्रेष्ठ प्राणायामद्वारा चित्तलाई वशमा गरेर 100 वर्षसम्म केवल वायु पिएर शीतोष्ण आदिको केही परवाह नगरेर एक खुट्टाले खडा रहे। त्यस वखत उनले मनमा नै प्रार्थना गरे, जो सम्पूर्ण जगतको ईश्वर हुनुहुन्छ, हामी उहाँकै शरणमा छौं। हामीलाई आफू समानकै सन्तान प्रदान गर्नुहोस्। प्राणायाम रूप इन्धनले प्रज्वलित भएको अत्रि मुनिको तेज उनको मस्तकबाट निस्केर तिनै लोकलाई तताइरहेको देखेर ब्रह्मा, विष्णु र महादेव तिनै जगतपति उहाँको आश्रममा आउनुभयो। त्यस समयमा अप्सरा, मुनि, गन्धर्व, सिद्ध, विद्याधर र नागले उनको सुयश गाइरहेका थिए। उहाँहरू तिनैजना एकैसाथ प्रादुर्भाव हुनाले अत्रि मुनिको अन्तःकरण प्रकाशित हुन गयो। उनले एक खुट्टाले उभिएर नै ती देवलाई देखे। फेरि पृथ्वीमा दण्ड समान सुतेर प्रणाम गरेपछि अर्घ्य, पुष्पादि पूजाको सामग्री हातमा लिएर उहाँहरूको पूजा गरे। उहाँहरू 3 जना आफ्ना आफ्ना वाहन हंस, गरुड र साँडेमा चढ्नु भएको थियो र
आफ्ना कमण्डलु चक्र त्रिशूल आदि चिन्हहरूले सुशोभित हुनुहुन्थ्यो। उहाँहरूको आँखाबाट कृपा वर्षा भइरहेको थियो। उहाँहरूको मुखमा मन्द हास्यको रेखा थियो, जसबाट उहाँहरूको प्रसन्नता झल्किरहेको थियो। उहाँहरूको तेजले तिर्मिराएर मुनिवरले आफ्नो आँखा बन्द गरेर चित्तलाई उहाँतिरै लगाएर हात जोडेर अति मधुर र सुन्दर भावपूर्ण शब्दहरूमा लोकमा सबभन्दा ठुला तीनै देवहरूको स्तुति गर्न लागे। अत्रि मुनिले भने, भगवान, प्रत्येक कल्पको आरम्भमा जगतको उत्पत्ति, स्थिति र लयको निम्ति मायाको सत्वादि तीनै गुणहरूलाई विभाग गरेर भिन्न भिन्न शरीर धारण गर्ने ब्रह्मा, विष्णु र महादेव तपाईहरू नै हुनुहुन्छ। म तपाईहरूलाई प्रणाम गर्दछु। भन्नुहोस्, मैले बोलाएको इष्ट तपाईहरूमा को हुनुहुन्छ? मैले त सन्तान प्राप्तिको इच्छाले विविध पूजोपचारहरूद्वारा केवल एउटै भगवानको चिन्तना गरेको थिएँ, तर तपाईहरू तीनैजना यहाँ पाल्नुहुने कृपा कसरी गर्नुभयो? तपाईहरूसम्म देहधारीहरूको मनको पनि गति छैन। यसैले मलाई बडो आश्चर्य भइरहेको छ। तपाईहरूले कृपा गरेर मलाई यसको रहस्य बताउनुहोस्। श्री मैत्री भन्नुहुन्छ, समर्थ विदुरजी, अत्रि मुनिको कुरा सुनेर तीनै देवताहरूले हाँसेर सुमधुर वाणीमा भन्न लाग्नुभयो। देवगणले भन्नुभयो, ब्राह्मण, तिमी सत्य संकल्प छौ, यसैले तिमीले जस्तो संकल्प गरेका थियो त्यस्तै हुनुपर्छ। त्यसको विपरीत कसरी हुन सक्ला? तिमीले ध्यान गरेको जगदीश्वर हामी तीनैजना नै हौं। प्यारा मुनि, तिम्रो कल्याण होस्। तिमी कहाँ हाम्रै अंश स्वरूप तीनै जगतमा विख्यात पुत्रहरू उत्पन्न होलान्। तिनीहरूले तिम्रो सुन्दर यशलाई खूब विस्तार गर्लान्। तिनीहरूलाई यसरी अभिष्ट वर दिएर पति पत्नी दुवैबाट राम्ररी पूजित भएर उनीहरूले हेर्दा हेर्दै ती दुवै सुरेश्वर आफ्नो आफ्नो लोकहरूमा फर्केर जानुभयो। त्यसै समयमा ब्रह्माको अंशले चन्द्रमा, विष्णुको अंशले योगवेता दत्तात्रेय र महादेवको अंशले दुर्वासा ऋषि अत्रिको पुत्रको रूपमा प्रकट भए। अब अंगिरा ऋषिका सन्तानको वर्णन सुन। अंगिराकी पत्नी श्रद्धाबाट सिनिवाली, कुहु, राका र अनुमति यी 4 कन्याहरूको जन्म भयो। यी बाहेक साक्षात भगवान उतथ्य र ब्रह्मनिष्ठ बृहस्पति 2 छोरा पनि भए, जो 16 मनवन्तरमा विख्यात भए। पुलस्त्यलाई उनकी पत्नी हविर्भुबाट महर्षि अगस्त्य र महातपस्वी विश्रवा 2 छोराहरू भए। यसमा अगस्त्य दोस्रो जन्ममा जठराग्नि भए। विश्रवा मुनिलाई ईडबिडाको गर्भबाट यक्षराज कुबेरको प्राप्ति भएर उनकी अर्की पत्नी केकशीबाट रावण, कुम्भकर्ण र विभीषण उत्पन्न भए। महामते महर्षि पुलहकी स्त्री परासाध्वी गतिबाट कर्मश्रेष्ठ, बरियान र सहिष्णु 3 पुत्रहरू उत्पन्न भए। यसै प्रकारले ऋतुकी पत्नी क्रियाले ब्रह्मतेजले देदीप्यमान भएका बाल खिल्यादि 60,000 ऋषिहरूलाई जन्म दिइन्। शत्रुतापन विदुरजी, वशिष्ठकी पत्नी ऊर्जा अर्थात अरुन्धतीबाट चित्रकेतु आदि 7 विशुद्ध चित्त ब्रह्मर्षिहरूको जन्म भयो। तिनीहरूको नाम चित्रकेतु, सुरुचि, विरज, मित्र, उल्वन, वसुवृद्धान र द्युमान हो। उनकी अर्की पत्नीबाट शक्ति आदि अरू पनि कैयौं छोराहरू भए। चिति अथर्वण ऋषिकी पत्नी थिइन्। उनको दधिची नाउँका एक तपोनिष्ठ छोरा भए, जो अश्वशिरा पनि कहलाउँछन्। अब भृगुको वंशको वर्णन सुन। महाभाग भृगुले आफ्नी भार्या ख्यातिबाट धाता र विधाता नाउँका छोराहरूलाई श्री नाउँकी एउटी कन्या उत्पन्न गर्नुभयो। यी श्री एकमात्र श्री भगवानमा अनुराग गर्ने थिइन्। धाता र विधातालाई मेरु ऋषिले क्रमशः आफ्नी आयती र नियति नामकी कन्याहरू विवाह गरिदिए। यसबाट उनलाई भृकुण्ड र प्राण नाउँका छोराहरू भए। तिनीहरूमध्ये मृकण्डको छोरा मार्कण्डे र प्राणको छोरा मुनिवर वेदशिरा भए। भृगुको एउटा कवि नाउँका छोरा पनि थिए। उनका छोरा भगवान उषना अर्थात शुक्राचार्य भए। विदुरजी, यी सब मुनीश्वरहरूले पनि सन्तान उत्पन्न गरेर सृष्टिको विस्तार गरे। यस प्रकार मैले तिमीलाई कर्दमजीका छोरीपट्टिका सन्तानको बयान गरेँ। जुन पुरुषले यसलाई श्रद्धापूर्वक सुन्दछ त्यसका पापहरूलाई यसले तत्काल नष्ट गरिदिन्छ। मनुकी कान्छी छोरी प्रसूतिको विवाह ब्रह्माका छोरा दक्ष प्रजापतिसँग भएको थियो। तिनबाट उनले अति सुन्दरी 16वटी कन्या उत्पन्न गरे। भगवान दक्षले तिनीहरूमध्ये 13वटी कन्या धर्मलाई, एउटी अग्निलाई, एउटी समस्त पितृगणलाई र एउटी संसारको संहार गर्ने र जन्म मृत्युबाट छुटकारा दिने भगवान शङ्करलाई दिनुभयो। श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति, बुद्धि, मेधा, तितिक्षा, हिरी र मूर्ति यी धर्मका पत्नीहरू थिए।
यिनीहरूमा श्रद्धाले शुभ, मैत्रीले प्रसाद, दयाले अभय, शान्तिले सुख, तुष्टिले मोद, पुष्टिले अहंकार, क्रियाले योग, उन्नतिले दर्प, बुद्धिले अर्थ, मेधाले स्मृति, तितिक्षाले क्षेम र लज्जाले प्रशय भिन्न नामका पुत्रहरू उत्पन्न गरे। समस्त गुणहरूकै खानी मूर्ति देवीले नर नारायण ऋषिहरूलाई जन्म दिइन्। यिनीहरूको जन्म हुँदा सम्पूर्ण विश्वले आनन्दित भएर प्रसन्नता प्रकट गरे। त्यस समयमा सबैजना मन, दिशाहरू, वायु, नदी र पर्वत समेत सबैमा प्रसन्नता छायो। आकाशमा माङ्गलिक बाजाहरू बज्न लागे। मुनिहरू प्रसन्न भएर स्तुति गर्न लागे। गन्धर्व र किन्नर गाउन लागे र अप्सराहरू नाच्न लागे। यस प्रकार त्यस बखतमा बडो आनन्द मङ्गल भयो। ब्रह्मादि समस्त देवताले स्तोत्रहरूद्वारा भगवानको स्तुति गर्न लागे। देवताहरूले भने आकाशमा तरह तरहका रूपहरूको कल्पना गरिए जस्तै जसले आफ्नो मायाद्वारा आफ्नो स्वरूपभित्र यो संसारको रचना गर्नुभएको छ, उहाँ नै आफ्नो यस स्वरूपलाई प्रकाशित गर्न यस बखत ऋषिको विग्रह धारण गरेर धर्मको घरमा आफ्नो सामुन्य अवतीर्ण हुनुभएको छ। ती परम पुरुषलाई हाम्रो नमस्कार छ, जसको तत्त्वलाई शास्त्रको आधारमा हामी केवल अनुमान गर्दछौँ तर प्रत्यक्ष गर्न पाउँदैनौँ। उनै भगवानले देवताहरूलाई संसारको मर्यादामा कुनै प्रकारको गडबडी नहोस् भनेर सत्य गुणले उत्पन्न गर्नुभएको छ। अब उहाँहरू समस्त शोभा र सौन्दर्यको निवासस्थान निर्मल दिव्य कमललाई पनि नीचा देखाउने आफ्नो करुणामय नेत्रहरूलाई हामीलाई हेर्नुहोस्। प्यारा विदुरजी, प्रभुको साक्षात दर्शन पाएर देवताहरूले उहाँको यस प्रकार स्तुति र पूजा गरे। यसरी देवताहरूबाट पूजित भएपछि भगवान नर नारायण दुवै गन्धमादन पर्वतमा जानुभयो। भगवान श्रीहरिको अंशभूत ती नर नारायण नै यस समयमा पृथ्वीको भार उतार्नको निम्ति यदुकुल भूषण श्रीकृष्ण र उहाँ जस्तै श्याम वर्ण कुरुकुल तिलक अर्जुनको रूपमा अवतीर्ण हुनुभएको हो। अग्निदेवकी पत्नी स्वाहाले अग्निकै अभिमानी पावक, पवमान र सुचि यी तीन पुत्रहरू उत्पन्न गरिन्। यिनै तीन पुत्रबाट 45 प्रकारका अरू अग्नि उत्पन्न भए। यिनीहरू नै आफ्ना पिता र एक पितामह समेत गरी 49 अग्नि कहलाउँछन्। वेदज्ञ ब्राह्मण वैदिक यज्ञ कर्ममा जुन 49 अग्निहरूको नामले आग्नेय दृष्टिहरू गर्दछन्, यी तिनै अग्निहरू हुन्। अग्निश्वात, भैरसद, सोमप र आजप यी पिता हुन्। यिनका साग्निक पनि छन् र निरग्निक पनि। सबै पितृहरूका पत्नी दक्ष कुमारी स्वदा थिइन्। यी पितृहरूलाई स्वदाबाट धारिणी र वयुना नामकी दुईटी छोरी भए। यी दुवै ज्ञान विज्ञानमा पारङ्गत र ब्रह्म ज्ञानको उपदेश दिन सक्ने थिए, यसैले तिनीहरूको वंश चलेन। महादेवकी पत्नी सती थिइन्। तिनी सबै प्रकारले पतिपरायणा थिइन्, परन्तु तिनका पनि आफ्नो गुणशील अनुरूप कुनै छोरो भएन, किनभने सतीका पिता दक्षले बिना कुनै अपराध भगवान शिवको प्रतिकूल आचरण गरेका थिए। यसैले सतीले युवावस्थामै ऋषि योगद्वारा आफैले आफ्नो शरीर त्याग गरेकी थिइन्। इति ओम नमो भगवते वासुदेवाय।